नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन, तपाईँ हामी एकछिन आँखा बन्द गरौँ त संसार नै अन्धकार भए झैँ लाग्छ। कान थुन्दा संसार नै शून्य झैँ महसुस हुन्छ। तर एकछिन विचार गर्नुहोस् त, यदि आँखा र कान दुवैले काम नगर्ने व्यक्तिका लागि यो संसार कस्तो लाग्दो हो। दृष्टि र श्रवण शक्ति दुवै गुमाएका व्यक्तिलाई यो संसार कति शून्य र अन्धकारमय लाग्दो हो। उनीहरू जीवन कति कहाली लाग्दोसँग बिताइरहेका होलान्, हामी कल्पना समेत गर्न सक्दैनौँ। आज हामी कार्यक्रममा यस्तै पात्रहरूको दर्दनाक कथाहरू देखाउँदैछौँ दर्शकबिन, जो आँखा त देख्दैनन् नै, कान समेत सुन्दैनन् र दुर्भाग्य यस्ता बालबालिका यो देशमा कति छन् यसको तथ्याङ्क समेत राज्यसँग छैन। उनीहरूको समस्या सम्बोधन गर्न त परको कुरा, राज्यलाई यस्ता बालबालिका छन् भन्ने समेत यकिनसँग थाहा छैन, जसका कारण बालबालिका त अनेकन झमेला सहन बाध्य छन् नै, अभिभावक समेत पीडामा पिल्सिरहेका छन्। कार्यक्रमको सुरुमा दृष्टि र श्रवण शक्ति दुवै गुमाएका बालबालिका र अभिभावकको पीडादायी स्थिति हेर्नुहोस् यो रिपोर्टमा। तपाईँ कल्पना गर्नुहोस् त, कोही व्यक्ति आँखा नदेख्ने मात्रै होइन, उसले कान पनि सुन्दैन, बोली फुट्ने त परैको कुरा। जब यस्तो परिस्थितिबाट कुनै व्यक्ति गुज्रिनु परेको छ भने उसको जीवन कति कहाली लाग्दो होला। संसार अन्धकार मात्रै होइन, कति शून्य पनि होला। यो सुन्दा तपाईँ हामीलाई जति पीडा महसुस हुन्छ, झन् जीवन भोग्नेलाई कस्तो भइरहेको होला, त्यसको अन्दाज लगाउने कुनै ठाउँ छैन। यी भक्तपुर चागुनारायणका 6 वर्षीय डिजेन मगराती हुन्। उनी न आँखा देख्छन् न त कान नै सुन्छन्। उनी जन्मिँदा उनका बुबा आमा जति खुसी थिए, अहिले उनको यो अवस्थाले उनीहरूलाई उति नै दुखित बनाइदिएको छ। आफ्नो बच्चाको यस्तो अवस्था हुन्छ भन्ने कसलाई थाहा हुन्छ र? अनि सबैको जन्म राम्रै मात्रै हुन्छ भन्ने पनि त नहुँदो रहेछ नि। उनी जन्मैदेखि कान नसुन्ने र आँखा नदेख्ने अवस्थाबाट गुज्रिरहेका छन्। केही बोल्न खोज्छन् तर बोली फुट्दैन। यसरी नै उनको जीवन निरन्तर घस्रिरहेको छ। डिजेनलाई उनकी आमाले दैनिक रूपमा भक्तपुरको चागु नारायणबाट 3-4 घण्टा लगाएर मध्य बानेश्वर स्थित बहिरा दृष्टिविहीन अभिभावक समाजमा ल्याउने गर्छिन् र उनी जस्तै त्यहाँ रहेका अन्य बालबालिकाहरू सँगै दिनभर खेलाउने र उनलाई अहिलेको अवस्थाबाट केही हदसम्म भए पनि माथि उकास्ने वा सिकाउने प्रयत्न गर्छिन्। आफ्नो सन्तान मात्रै यस्तो होला, भगवानले पनि आफूहरूलाई मात्रै किन यस्तो परीक्षा लिएको होला भनेर सोच्ने उनी यहाँ आएपछि भने मन बुझाउने बाटो भएको बताउँछिन्। उनी भन्छन्, अहिले त छोरा हिँड्ने भएको छ, खुसीले मन फुरुङ्ग भएको छ। एक्लै हुन्थ्यो, अब हामीलाई मात्र यस्तो दुःख पर्यो भन्ने अलिकति गाह्रो हुन्थ्यो होइन। यहाँ आएपछि अलि मन चाहिँ हलुका हुने सबैको देख्दा होइन। अनि यहाँ आएपछि अलिकति बच्चाहरूको पनि अलिक बाठो पनि हुन्छ होइन। एक त अनि धेरै कुरा सिक्छ यहाँ आएपछि। यहाँ अब खेल्ने कुराहरू नै धेरै छ, घरमा यति सामान छैन हाम्रो घरमा होइन। अनि यहाँ अब दक्ष टिचरहरू पनि हुनुहुन्छ होइन, त्यही सम्बन्धी पढेर आएको। डिजेनको जीवन र उनलाई हुर्काइरहेकी उनकी आमा जानुकालाई जति सायदैलाई थाहा होला जीवनको पीडा, सायदैले भोगेका होलान् आफ्ना सन्तान हुर्काउन र सिकाउन यो तहसम्मको दुःख। उनको राज्यसँग एउटै मात्र आग्रह छ, उनका छोरा र छोरा जस्तै अन्य बालबालिकाहरूलाई पनि शिक्षा दीक्षा दिने ठाउँ भइदिए राज्यले उनीहरूको पनि बाँच्न पाउने अधिकारलाई सम्बोधन गरिदिएको हुने थियो। घरमा भन्दा धेरै यहाँ ल्याउन सकेपछि राम्रो हो, तर घर हाम्रो टाढा पनि छ होइन, गाडीको सुविधा छैन, त्यही भएर पनि गाह्रो छ। यो भनेको अब छेनीको लागि मात्रै होइन, यो त अब लङ टाइम भइदिए अनिखेर बाउ आमाबाट अलिकति टाढा बस्थे। दिउँसो अरू बच्चा जस्तै नर्मल होइन, नर्मल बच्चा जस्तै अब 10 to 4 सम्म चाहिँ स्कुलमा पढ्ने भइदिए बाउ आमाले अरू काम पाउँथे होइन। अनि त्यो भइदिए अझ राम्रो हुन्थ्यो नि। छोड्नै नमिल्ने अनि सबै गर्नुपर्छ, खानिदिनु पऱ्यो, टोइलेट लानु पऱ्यो, सरसफाइ गरिदिनु पऱ्यो होइन। उसलाई अब छोड्नै मिल्दैन, जे पनि टिपेर खाइदिन्छ होइन। अनि त्यो लड्छ होइन, अब छोड्नै मिल्दैन नि त्यस्तो बच्चाहरू। जानुकाको जस्तै ओखलढुङ्गा स्थायी घर भएका सूर्यबहादुर खड्काको पनि कथा व्यथा उस्तै छ। उनकी छोरी शर्मिला खड्का अहिले 22 वर्षकी भइन्।
उनी पनि सुन्न सक्दिनन् र देख्न पनि सक्दिनन्। नसुन्ने र नदेख्ने भएपछि बोली पनि कहाँ आउँथ्यो र उनी बोल्न पनि सक्दिनन्। सूर्यबहादुर खड्काले पनि जानुका रोकाले जस्तै आफ्नो छोरीलाई कैयौँ दुःख कष्ट झेलेर अहिलेसम्म हुर्काएकी छिन्। उनी सामान्य किसान हुन्। गाउँमा हुँदा आफ्नो छोरीको यस्तो अवस्था देखेर गाउँलेले अनेक थरी कुरा काट्थे रे, यतिसम्म कि यस्तो सन्तान राख्नुभन्दा फालिदिए हुन्छ नि भनेर भन्ने गर्दथे, सुझाउने गर्दथे। आफ्ना सन्तानलाई गाउँलेले सधैँ यसरी अनेक थरी वचन लगाउँदै ओखलढुङ्गामा बस्नै नसक्ने अवस्था बनाइदिएपछि उनी घर जाए जेथा सबै माया मारेर काठमाडौँ आए। मेरो चाहिँ छोरी छ शर्मिला खड्का भन्ने छोरी, ऊ आँखा पनि नदेख्ने कान पनि नसुन्ने। त्यही कारणले गर्दा गाउँघरमा नि त्यस्तै भएको कारणले गर्दा म चाहिँ ओखलढुङ्गादेखि आएको। यस्तो बच्चा कुन धर्म कुन पापले कसरी हो फलानाको भन्ने नि भयो। अनि त्यतिकै आफू नर्भस भएर हजुरको त्यसैको कारणले गर्दा लिएर हिँड्यो। उनी भन्छन् कति रात कति दिन त भोकै सुतियो, दिन र रात केही भन्ने समेत थाहा नपाई जिन्दगी गुजारेर यहाँसम्म आइपुगे। आफ्नो सन्तान हो, माया लागिहाल्छ नि, कहाँ गाउँलेले भने जस्तो गर्न सकिन्छ र। निकै मायाले हुर्काएकी छोरी अहिले हिँडडुल गर्न सक्ने भएकी छिन्। सूर्यबहादुरले आफ्नो छोरीलाई दैनिक यसरी नै भक्तपुरको काँडाकारीबाट यहाँसम्म ल्याउने गर्छन्। दिनभरि छोरीलाई यहाँका शिक्षकहरूले स्पर्शको माध्यमबाट मानव जीवनका दैनिकीबारे सिकाउने र बुझाउने गर्छन्। यसमा त उनी खुसी छन्, तर छोरीलाई ल्याउँदा लैजाँदा सार्वजनिक यातायातमा पाउने कष्ट उनको लागि छुट्टै पीडादायी छ। गाडीवाला यस्तो बालबच्चादेखि बसमा चढाउन समेत मान्दैनन्। काहीँ लिँदैन हजुर, यो त्यो काहीँ लिँदैन पनि। अब हामीलाई गाडीमा चढ्ने पनि त्यस्तै समस्या छ। गाडीमा चढ्दा पनि अब बच्चा देखेपछि गाडी रोक्दैन। गाडी रोकेपछि अनि उनीहरूले त्यही केही चानसले भनेको भने नि यस्तो हो भनेर भन्यो भने हामी बरु अब भाडा छुट म माग्दिनँ। कहीँ पनि भाडा छुटमा आएपछि झन् चढाउँदैन भनेर म माग्दिनँ। यसरी यस्तो बच्चा हो म छुट गर्नुहोस् भन्दिनँ। भाडा पहिलो लिनुहोस् तर गाडीमा चढाइदिनुहोस्। भाडाको कुरा भएन, उसलाई गाडीमा चढाइदिनुहोस्। अब अर्को गाडी आउँदैछ भनेर हामीलाई चढाइदिँदैनन्। अब जो बाबुले अलिक चिने जानेको त्यस्तै भयो भने मात्रै, नभए गाह्रो पर्छ रोकेर गाडीमा चढाउन पनि। गाडीमा हिँडडुल गर्नलाई धेरै गाह्रो छ हजुर। यता ललितपुर सातो बाटो कि उमा सुनुवारको जेठो छोरा निश्चल सुनुवार अहिले 16 वर्षका भए। उनको पहिलो बच्चा नै यस्तो भएपछि संसार अँध्यारो मात्रै लागेन, आकाश नै खसेर आफूलाई थिचेको महसुस गरेको सम्झिन्छ। उनको छोराले पनि आँखा देख्दैनन्, कान सुन्दैनन् र बोल्न पनि सक्दैनन्। झट्ट हेर्दा उनलाई कसैले यस्तो बहिरा दृष्टिविहीन भन्दैनन्, तर भोग्नेलाई थाहा हुन्छ पीडा। उनकी आमा उमा सुनुवारले भोगेको कथा यसरी सुनाउँछिन्। घरमै बसिरहन्थ्यो, रोगको रोइ गर्थ्यो होइन। अनि के भन्न खोजेको भन्ने हामीलाई पनि थाहा हुँदैन। त मेरो त फर्स्ट बच्चा हो होइन, जेठो छोरा हो होइन। मेरो पनि उमेर कम थियो होइन, 20 वर्षमा पाएको। अनि उसले पनि बच्चा भयो, म त के भयो होला भन्ने जस्तो। एउटा गल्लीमा एउटा कुकुर बच्चा जन्मेपछि त्यसलाई समातेर अनि यो बच्चालाई समातेर उस्तै के उसले पनि उही गर्ने, ऊ पनि उही गर्ने के त्यस्तो टाइपको भयो के बच्चा। अब अर्को बच्चा भयो त रुनी हाहा गरेर खिलाउन सिलाउन दिए भने नि गर्ने हुन्थ्यो नि त। हाम्रो चाहिँ डेफलाइन भनेको छोएर नै हो, स्पर्शले। अब सुन्दैन, देख्दैन, बोल्दैन। नसुनेपछि बोल्दैन होइन। अहिले उनीहरू जस्तै यस संस्थामा 29 जना बालबालिकाहरू छन्। उनीहरू सबैको अवस्था उस्तै छ, सबैको दैनिकी पनि उस्तै। अनि अभिभावकहरूको पनि दैनिकी यसरी नै बितिरहेको छ। आँखा पनि नदेख्ने, कान पनि नसुन्ने अनि बोल्न पनि नसक्ने। यति भएपछि उनीहरूको लागि एकजना अभिभावक 24 घण्टा उनीहरूसँगै रहनुपर्ने बाध्यता छ। आर्थिक अवस्था कमजोर रहेका यी परिवारहरूलाई आफ्नो बिहान बेलुका छाक कसरी टार्ने भन्ने चिन्ता त छँदैछ। आफ्ना सन्तानको यस्तो अवस्थाले उनीहरूको जीवन कसरी चलिरहेको होला भन्ने पीडा सायद शब्दमा वर्णन गर्न मुस्किल छ। अनगिन्ती समस्या र असीमित पीडामा दृष्टि र श्रवण शक्ति दुवै गुमाएका बालबालिका र तिनका अभिभावक छन्। तर राज्यले यस्ता व्यक्तिहरूको पीडा सम्बोधन गर्न त परको कुरा दर्शकबिन पहिचान समेत गरेको छैन। भर्खरै सकिएको जनगणनामा यस्ता व्यक्तिको गणना नै गरिएको छैन। जब यस्ता प्रकृतिका बालबालिकाका विषयमा राज्यले जानकारी नै लिन खोजिरहेको छैन भने अब तपाईँ नै भन्नुहोस्, यिनको पीडा सुन्ला कसरी राज्यले?
राज्यको बेवास्ताका बीच दृष्टिविहीन अभिभावक समाजले यस्ता बालबालिकाका लागि गरेको पहल र शिक्षकहरूको अनुभूति देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, गाई भैँसी भेडा बाख्रा गन्ने हाम्रो सरकारले दृष्टि र श्रवण शक्ति दुवै गुमाएका मानव चाहिँ कति छन् भनेर आजसम्म गणना गरेको छैन। कल्पना नै गर्न नसकिने यस्ता समस्याबाट गुज्रिरहेका बालबालिकाको सरकारले पहिचानसम्म गर्न नसकेको स्थिति छ, जसका कारण यस्ता समस्याबाट ग्रसित बालबालिका र तिनका अभिभावकले राज्यविहीनताको महसुस गरिरहेका छन्। राज्यले पुरै बेमतलब गरेपछि एकजुट भएका केही अभिभावक अहिले आफ्ना बालबालिकालाई एकै ठाउँ जम्मा गर्ने र केही सिकाउने प्रयत्न निरन्तर गरिरहेका छन्। उनीहरूको जीवनमा फूल फुलाउने प्रयासमा केही शिक्षकहरूले समेत साथ दिएका छन्, जो यो देशमा जम्मा 2 जना मात्रै छन्। बाँकी यो रिपोर्टमा हेर्नुहोस्। सोलुखुम्बुका लाक्पा नुरु शेर्पाका छोरा जन्मजात आँखा नदेख्ने मात्रै होइन, कान पनि नसुन्ने समस्याबाट ग्रसित थिए। शेर्पा छोरा साइनको यो समस्याको उपचार गराउन धेरै ठाउँ धाए, कहीँ कतै उपचार सम्भव भएन। त्यसपछि उनी उपचार नभए पनि पढाइ र सिकाइ अघि बढाउनु पर्छ भनेर छोराको भर्ना गर्न विद्यालयहरू चाहे, तर कुनै पनि विद्यालयले उनको बच्चा भर्ना लिन मानेनन्। केहीले यस्ता बच्चालाई पढाउने जनशक्ति छैन भनेर फर्काए भने केहीले यस्ता बच्चालाई पढाएर के काम भनेर रुखो वचन समेत लगाए। न दृष्टिविहीन पढाउने विद्यालयले स्वीकार्यो, न त बहिरालाई पढाउने विद्यालयले नै लियो। धेरैले अनौठो समस्या भन्दै बच्चा पढाउन मानेनन्। विरक्तिएका शेर्पाले त्यसपछि सुरु गरे आफ्ना जस्तै अन्य बालबालिका कति होलान् भनेर सोधी खोजी गर्न। त्यही क्रममा उनले थाहा पाए यस्ता बालबालिका एकै ठाउँमा जम्मा गरेर सिकाउने थलोको रूपमा बहिरा दृष्टिविहीन अभिभावक समाज छ भनेर। तत्कालीन समयमा नक्सालमा रहेको यस संस्थामा उनी सन् 2010 मा ठोकिन पुगे। आफ्नो छोरा साइनलाई त्यही लगेर सिकाउन थाले। हाम्रो बच्चाहरूको समस्या देखिसकेपछि हामी विभिन्न हस्पिटलतिर नेपालको स्वदेशको हस्पिटल, विदेशको हस्पिटल, नेपालको पनि विभिन्न ठाउँको हस्पिटलहरूमा चार्दाखेरि आँखा र कानको समस्या देखेर हामी चार्दाखेरि चाहिँ हाम्रो बच्चाहरूको आँखाको पनि उपचार नहुने, कानको पनि उपचार नहुने स्थितिमा पुगिसकेपछि अब हामीले यस्तो बच्चाहरूलाई कसरी चाहिँ शिक्षा दिने, कसरी चाहिँ यो बच्चाहरूको बारेमा चाहिँ काम गर्ने भनेर त्यो सिलसिलामा हिँड्ने क्रममा चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो बच्चा मात्रै नभएर अन्य बच्चाहरू पनि यो श्रवण दृष्टिविहीन भएको बच्चाहरूको बारेमा चाहिँ जानकारी भइसकेपछि अब हाम्रो आवश्यकता चाहिँ एउटै भयो, सबैको शिक्षामा एकदमै पहुँच नपुग्ने। हामी विभिन्न विद्यालयमा गएर हाम्रो बच्चाहरूलाई चाहिँ ल भर्ना लिइदिनु पर्यो, हाम्रो बच्चाहरू पनि अन्य बच्चाहरू जसरी चाहिँ पढ्नु पाउनु पर्यो भनेर हामी चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि हाम्रो बच्चाहरूलाई चाहिँ भर्ना नलिएको अवस्था भएको कारणले हामी अभिभावकहरूले नै एउटा चाहिँ आवश्यकता ठानेर चाहिँ अब हामी अभिभावकहरू मिलेर एउटा सानो एउटा सङ्गठन बनाएर हाम्रो बच्चाहरूको बारेमा चाहिँ केही गर्नु पर्यो भनेर चाहिँ यो चाहिँ करिब 17 वर्ष अगाडि चाहिँ यो दर्ता भएर अगाडि बढेको संस्था हो। शेर्पा अहिले बहिरा दृष्टिविहीन अभिभावक समाजको अध्यक्ष छन्। यो संस्थामा 29 जना उनका जस्तै बालबालिकाहरू छन्, जो खेल्ने रमाउने मात्रै गर्दैनन्, आफ्नो दैनिकी सहज ढङ्गले चलाउन सिकिरहेका छन्। स्पर्शको माध्यमबाट संसार चिहाउने तरिका सिकिरहेका छन्। दृष्टिविहीन अभिभावक समाजले यो स्तरको पहल गरे पनि सरकारलाई यस्ता बालबालिका कति छन् भन्ने थाहा सम्म छैन। अहिलेसम्मको कुनै पनि जनगणनामा यस्ता बालबालिकाको तथ्याङ्क नै सङ्कलन गरिएको छैन। सरकारले यस्ता बालबालिकालाई पूर्ण रूपमा बेवास्ता गरिरहेको शिक्षिका शैलु खरेल बताउँछिन्। उनी भारतको मुम्बईमा सन् 2005 मा स्पर्श साङ्केतिक भाषा पढेर नेपाल आएकी हुन्। त्यही बेलादेखि उनी दृष्टि र श्रवण शक्ति दुवै गुमाएका बालबालिकालाई सिकाउँदै र पढाउँदै आएकी छिन्। उनका अनुसार देशैभर स्पर्शका माध्यमबाट हुने संवाद सिकाउने जम्मा 2 जना मात्रै शिक्षक छन्। उनीहरूले आफ्नै प्रयासमा सिकाउने काम गरिरहेका छन्। सरकारले यस्ता बालबालिकालाई सिकाउन त परको कुरा, यस्ता बालबालिका छन् भन्ने समेत थाहा नपाए झैँ गरेर बसिरहेको उनको गुनासो छ। 2005 मा मैले पढेर आएँ हैन। अब हामी यहाँ नेपालमा पढेर यो विषयमा पढेर आउने एक त सङ्ख्या नै छैन
यो विषय नै कसैले बुझ्नुभएको छैन। नबुझ्दा नगर्दा पनि एउटा म र एउटा अर्को हाम्रो म्याम हुनुहुन्छ करुणा, अहिले पढेर आएको गरेको हामी दुईजना छौँ होइन। अब 2005 देखि मैले पढेर आउँदा गभर्मेन्टसँग मेरो 2-3 पल्ट फेस पनि भएको छ, कुरा पनि भएको छ। जाँदा गर्दा उहाँहरूले जहिले पनि नयाँ भन्नुहुन्छ, जुन वर्ड नयाँ भन्ने वर्ड भन्नुहुन्छ, सायद उहाँहरूलाई मलाई लाग्छ जुन उहाँहरूले जनगणना गर्ने बेलामा राम्रोसँग जनगणना नगरेको कारणले गर्दा पनि उहाँहरूले यो कुरा थाहा पाउनु भएको छैन अहिलेसम्म। जुन 10वटा अपाङ्गता मध्ये हाम्रो डेफलाइन पनि एउटा हो भनेर जुन प्रश्न पारिसकेपछि त गभर्मेन्टले पनि त चासो दिनु पर्यो, डेफलाइन भनेको के हो भनेर बुझ्नु पर्यो होइन। जस्तै सरकारी स्कुलहरूमा नर्मल बच्चाहरूलाई पढाउँछ भने हाम्रो बच्चाहरूको पनि हक अधिकार हुनु पर्यो होइन। र हक अधिकारसँगै हाम्रो के हुनु पर्यो भनेपछि हाम्रो बच्चालाई पनि त्यहाँ कोटा राख्नु पर्यो। यदि उहाँहरूको टिचरहरूले यो कुरा सिक्नु भएको छैन, बुझ्नु छैन भने गभर्मेन्ट टिचरले हामी पढेर आएका जस्तो एजुकेटरलाई हायर गर्नु पर्यो र आफ्नो टिचरहरूलाई ट्रेनिङ दिएर यहाँहरूको बच्चाहरूको पनि अगाडि बढाउने केही क्रम जारी गर्नु पर्यो। अनि बल्ल बुझिन्छ, होइन भने त एउटा त्यो अपाङ्गतामा मात्रै तल लास्टमा एउटा यो डेफलाइन पनि हो भनेर राखेर त कहिले पनि सरकारले बुझ्नुहुन्छ जस्तो लाग्दैन। शिक्षिका खरेलका अनुसार दृष्टि र श्रवण शक्ति गुमाएका उनीहरूलाई सिकाउने र बुझाउने माध्यम भनेको स्पर्श सङ्केत हो। केही निश्चित सङ्केत हुन्छ जसको माध्यमबाट उनीहरूको कुरा बुझ्ने र बुझाउने गरिन्छ। उठ्ने, बस्ने, खाने, दिशा पिसाब गर्न सिकाउने, सुत्ने, हिँड्ने, बाटो पत्ता लगाउने जस्ता कार्यहरू स्पर्शका माध्यमबाट उनीहरूलाई सिकाउने गरिन्छ। नित्य कर्म गर्न, जुन सामान जेका लागि बनेको हो त्यसको प्रयोग त्यसै गरी गर्न सिकाइन्छ। जस्तै चम्चाले खान सिकाउने, काइयोले कपाल कोर्न सिकाउने जस्ता गतिविधिहरू सिकाइन्छ। यो स्पर्शको भाषा चाहिँ बालबालिकालाई मात्रै होइन, अभिभावकलाई समेत सिकाउन जरुरी छ, जुन काम बहिरा दृष्टिविहीन अभिभावक समाजले गर्दै आएको छ। कम्युनिकेसनद्वारा हामी जान गर्नुपर्ने हुन्छ। कम्युनिकेसन भनेको यस्तो कुरा जस्तो हामीले बच्चासँग मात्रै नगरेर अभिभावकहरूलाई पनि त्यो साङ्केतिक भाषा सिकाएमा अभिभावक प्लस बच्चा दुवैले सिक्नुभयो भने अनि बल्ल त्यो बच्चाहरू पनि युज टु भएर सिक्न गर्न सक्नुहुन्छ त्यो विषयमा। होइन भने चाहिँ सकिँदैन, बोलेर गरेर मात्रै सकिँदैन। शिक्षिका खरेलका अनुसार स्पर्श साङ्केतिक भाषा सिकेको अवस्थामा जसरी सामान्य मान्छे बोल्छन्, सुन्छन्, देख्छन्, त्यसै गरी उनीहरूले स्पर्शको माध्यमबाट यो संसार चिहाउन सक्छन्। तर नेपालमा यस्ता बालबालिकालाई सिकाइदिने पाठशालाको भने अभाव छ। यस्ता बालबालिकालाई सरकारले चिनेको नै छैन, उनीहरूको अवस्थाप्रति संवेदनशील नै छैन। सामान्य अवस्थाका बालबालिकाले पढ्न पाउने अधिकार पाए जस्तो यस्ता बालबालिकाले पनि त्यो अधिकार पाउनुपर्ने शिक्षिका खरेल बताउँछिन्। सरकारी स्कुलमा यस्ता बालबालिकालाई स्पर्श भाषा जानेका शिक्षक मार्फत पठन पाठन गराउने व्यवस्था गर्नुपर्नेमा उनी जोड दिन्छन्। स्पर्श साङ्केतिक भाषा स्पर्शै हुन्छ हजुरको, 2 हात राखेर गएर स्पर्शद्वारा नै हामीले त्यो साङ्केतिक भाषा सिकाउनु पर्छ र सिक्नुपर्छ। अभिभावकले जोसँग बच्चासँग काम गर्ने व्यक्तिहरू उहाँले त्यो भाषा जानेको हुनुपर्छ हाम्रो बच्चासँग। ललितपुरको गोदावरीकी सुमित्रा वर्मा पनि यस्ता बालबालिकालाई स्पर्शको माध्यमबाट सिकाउने काममा सक्रिय छिन्। उनको बुझाइमा पनि सरकारले यस्ता समस्या भएका बालबालिकालाई पूर्ण रूपमा बेवास्ता गरिरहेको छ। सरकारी बेवास्ताकै कारण यस्ता समस्या भएका बालबालिकालाई अभिभावकहरू कि घरैमा 4 भित्तामा सीमित गरेर राख्न कि त विदेश पढ्नका लागि लिएर जान बाध्य छन्। धन हुनेले त विदेश लगेर पढाउलान्, सिकाउलान्, गरिबले के गर्छन्? त्यसैले राज्यले बेलैमा यस्ता बालबालिकाको पहिचान गरोस्, उनीहरूको पढ्न र सिक्न पाउने अधिकार सुनिश्चित गर्नतर्फ ध्यान दियोस्। यो राज्यबाट चाहिँ हामीले एकदमै यो ट्रेनिङहरू एकदम विकसित गर्नुपर्छ, किनभने हाम्रो नेपालमा डेफलाइन भनेकै 2061 सालबाट सुरु भएको। यो सुरु भयो पनि बिचमा गएर फेरि ग्याप भयो, यो हाम्रो सरकारी सहयोग नभएको कारणले नै। अनि त्यही भएर हामीले यो पढ्ने हाम्रो नेपालमा छँदै छैन, यो सबै बाहिर गएर पढ्नुपर्छ। अनि कोहीले चाहिँ बाहिरको ट्रेनरहरू आएर यहाँ अलिअलि कोही हामीले सिकेका छौँ। अनि यो सिकेको अनुसार हामीले यो ट्रेनिङ लिएर हामीले यी बच्चाहरूलाई हामीले यसरी सिकाउने भनेर हामीले सिकाएका छौँ। तर सरकारले पनि हाम्रो नेपालमा त यसको विकास त गर्नुपर्ने हो। डेफलाइनहरू पढाएर यसरी के दक्ष व्यक्तिहरू, जनशक्तिहरू हामीले दिनुपर्छ र यिनीहरूलाई टिचर अहिले हामी भनेको त जम्मा 3-4 जना मात्र छौँ। यतिले मात्र त सम्भव हुँदैन, बच्चाहरू बढ्दो कृषिमा छ, तर टिचर चाहिँ एकदम 3-4 जना मात्र छ। सरकारबाट सबैभन्दा बढी अपेक्षा कसैले गरेको छ भने त्यो यही जमात हो। राज्यबाट सबैभन्दा बढी आश कसैले गरेको छ भने त्यो यही समुदाय हो। तर दुर्भाग्य यस्ता समस्याका विषयमा स्वयं मन्त्रीहरू अनभिज्ञ छन्। यस्तो पनि हुन्छ र भनेर
आश्चर्य भाव प्रकट गरिरहेका छन्। महिला बालबालिका मन्त्रीको प्रतिक्रिया र प्रतिबद्धता देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। आँखा नदेख्ने र कान नसुन्ने समस्याबाट ग्रसित बालबालिकाको जीवन जति कहाली लाग्दो छ, सरकारको बेमतलब पनि उति नै ताजुब लाग्ने खालको छ। यस्ता बालबालिका वा व्यक्ति कति छन् भनेर जानकारी लिनेको काम सरकारले गरेको छैन। स्वयं महिला बालबालिका मन्त्री पनि यस्तो हुन्छ र भनेर एक प्रकारले आश्चर्य प्रकट गरिरहेकी छिन्। दृष्टि र श्रवण शक्ति दुवै गुमाएका व्यक्तिका विषयमा बल्ल जानकारी पाए झैँ मन्त्रालयले सरकारले गरिरहेको छ। के छ मन्त्रालयको सम्बन्धित मन्त्रालयको प्रतिबद्धता, हेरौँ यो रिपोर्टमा। कुनै व्यक्तिले कान सुन्ने मात्र होइन, दृष्टि र श्रवण शक्ति दुवै गुमाएको व्यक्ति छन् भन्दा कसैलाई अचम्म लाग्नु स्वाभाविक होला। तर राज्य र उही क्षेत्रमा काम गर्ने निकायलाई यसबारे थाहा छैन भन्दा हाम्रो राज्य संयन्त्र र ती निकायमा रहेका व्यक्तिहरूलाई पनि अचम्म लाग्नु चाहिँ साँच्चै अचम्म लाग्दो कुरा हो। हामी बुधबार बहिरा दृष्टिविहीन बालबालिकाहरूको अवस्था र समस्याबारे बुझ्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पुगेका थियौँ। हामीले बहिरा दृष्टिविहीन बालबालिकाहरू रहेको बारे विभागीय मन्त्रीलाई जानकारी गरायौँ र यस्ता बालबालिकाको हकमा राज्यले के गर्छ र के गरिरहेको छ भनेर बुझ्यौँ। उनीहरूका लागि राज्यले कानुनमै रहेको नीतिगत व्यवस्था र हक अधिकार पाउन नसकेको बारे जानकारी पाएपछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीसँग जिज्ञासा राख्दा उनले आफूलाई यो विषय नौलो लागेको सुनाइन्। यस्तो समस्या प्रशस्तै भएको भन्दै यस्ता नागरिकको राज्यको दायित्व भएर पनि गर्न नसकेको बताइन्। अब आफूले यस प्रकारको नागरिक बारे डाटा सङ्कलन गर्न लगाउने र हेरचाह गर्न मात्रै भने पनि केही व्यवस्था गर्ने पहल गर्ने बताइन्। के भन्न चाहन्छु भने यसको डाटा सङ्कलन गरौँ, कति छ यो देशभरमा यस्तो प्रकृतिको जसले आँखा देख्दैन, कान सुन्दैन, बोल्न सक्दैन, त्यो चाहिने नागरिक कति छ, त्यो चाहिने डाटा सङ्कलन गरौँ र त्यसको बारेमा एउटा नयाँ नीति गर्नुपर्छ। त्यसको बारेमा सबभन्दा पहिला खुवाउने नीति त गर्नै पर्ला, त्यो अर्को कुरा हो। परिवारले नि बरु खुवाउन सक्ला, तर हेरचाह चाहिँ गर्ने चाहिँ एकदमै चाहन्छ। हेरचाह गर्नेसम्म मात्रै व्यवस्था यो पपुलेसनलाई जो केही गर्न सक्दैन हो, यसलाई चाहिँ नि हेरचाह गर्ने मात्रै भए पनि व्यवस्था गर्नुपर्छ। उराठ लाग्दो कुरा त के छ भने बालबालिकाहरूको अझ अपाङ्गता भएका बालबालिकाको हकित र संरक्षणमा खोलिएका सयौं सङ्घ संस्था पनि छन्, तर पनि यस्ता बालबालिकाहरूका लागि खासै ध्यान दिएको पाइँदैन। यति मात्रै होइन, राज्यले गर्ने जनगणनामा समेत यस्ता बालबालिकाहरू तथा नागरिकलाई समेटेका छैनन्। हामीले यसबारे मन्त्रीको ध्यान आकर्षण गराएपछि मन्त्री रेग्मी यस्ता बालबालिकाको हक अधिकार र संरक्षणका लागि आगामी बजेटमा समेत समेट्ने पहल कदमी गर्ने प्रतिबद्धता जनाइन्। धेरै कुरा गर्न नसके पनि मलाई के लाग्छ भने मैले त्यही भएर यसको खोजबिन गर्छौँ। हामी कति प्रतिशत जनसङ्ख्या छ यही अवस्थामा र प्रायोरिटी यस्तालाई प्राथमिकीकरण यस्तालाई दिनुपर्छ। अरू केही नभए पनि कतिजनाको बिचमा कसलाई घरै पछि दिँदाखेरि ज्यादै न्यून भएपछि यो हेर्न पनि गाह्रो हुन्छ, घरकै सदस्यले हेर्न पर्ने आवश्यकता हुन्छ। त्यसलाई घरको सदस्यलाई कसरी चाहिने गर्न सकिन्छ, केयर गिभरको रूपमा अथवा हेरचाह गर्ने व्यक्तिको रूपमा कसरी गर्न सकिन्छ, त्यसको बारेमा हामी केही पोलिसी बनाउन सकिन्छ, के नीति तर्जुमा गर्न सकिन्छ। आगामी बजेट बनाउने बेलामा हामी त्यसमा चाहिँ लाग्छौँ। म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। गत मङ्सिर 17 गते मात्रै नेपालले 30औं अपाङ्गता दिवस मनायो, तर उही कागजी नारा र केही थान फोटो खिचेर मन्त्रालयको वेबसाइटमा राख्ने बाहेक अरू केही काम भएन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय नेपाल सरकारको मन्त्रालय हो, जसले महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग तथा अनाथहरूको हित र समाज कल्याण सम्बन्धी कार्य गर्छ। यसका लागि आवश्यक राष्ट्रिय नीति, योजना र कार्यक्रम तय गरी सम्बन्धित सबै निकायसँग समन्वय राखी कार्यान्वयन गर्ने गराउने उद्देश्यसहित मन्त्रालय स्थापना गरिएको छ। तर मन्त्रालय आफ्नो क्षेत्राधिकारभित्र परेका यी र यस्ता समस्याप्रति खासै गम्भीर नभएको देखिन्छ। जीवन एउटा सामान्य व्यक्तिका लागि प्रिय छ, दृष्टि र श्रवण शक्ति दुवै गुमाएका व्यक्तिका लागि पनि उत्तिकै प्रिय छ।
एउटा सामान्य नागरिकले राज्यबाट जति सुविधा पाउँछ यता विशेष प्रकृतिका नागरिकले अझै ज्यादा सहारा पाउनुपर्छ। यो हामीले होइन, संविधानले भनेको छ। त्यसैले सरकार गाई भैँसी भेडा बाख्रा मात्रै गनेर नबसोस्। हाम्रो आग्रह सुविधा अनुसार यस्ता विशेष प्रकृतिका नागरिकको पहिचान गर्ने र विशेष सुविधा दिने काममा अग्रसर बनोस्। उनीहरूको जीवन फूल जस्तै ढकमक्क फुलाउने प्रयत्नमा सरकार लागोस्, हाम्रो अनुरोध। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।